रोजगार अनुमति प्रणाली इपिएस आवेदन फारम भर्न नपाएको भन्दै ग्वारको स्थित इपिएस कार्यालयमा युवाहरू आन्दोलित उत्पादनमूलक क्षेत्रका लागि आवेदन दिन नपाएको भन्दै आन्दोलन थालेका आन्दोलनकारीहरूद्वारा बालकुमारी स्थित सो क्षेत्रको सड़क अवरुद्ध पार्दै ढुङ्गा मुढा प्रहार सिप बिल्डिङ क्षेत्रका लागि आवेदन दिएकाहरूलाई आवेदन दिन नपाउने भनिएपछि त्यसको विरोधमा उनीहरू आन्दोलनमा उत्रिएको उल्लेख घटनामा घाइते भएका दुई युवा सुजन राउत र वीरेन्द्र शाहको मृत्यु आन्दोलनको क्रममा उनीहरू घाइते भएको र उपचारका क्रममा मृत्यु भएको प्रहरीका प्रवक्ता कुबेर जानकारी प्रदर्शनमा उत्रिएका युवाहरूद्वारा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको बा दुई छ पाँच आठ छ एक नम्बरको गाड़ीमा आगजनी बालकुमारी घटनामा आफू र आफ्नो मन्त्रालयको कुनै सरोकार र संलग्नता नरहेको उल्लेख एकीकृत समाजवादीको केन्द्रीय समिति बैठकपछि घटनाप्रति दुःख व्यक्त गर्दै नहुनुपर्ने घटना भएको जिकिर सो घटनामा भन्दा बढी पक्राउ बालकुमारी घटनाको छानबिन गर्न गृह मन्त्रालयद्वारा शुक्रबार एक विज्ञप्ति जारी गर्दै काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक डिआइजी लालमणी आचार्यको संयोजकत्वमा तीन सदस्य समिति ती गठन यसैबीच उच्च अदालत पाटनद्वारा सिप बिल्डिङमा आवेदन दिएकाहरू सबैलाई इपिएस परीक्षामा सामेल गराउन आदेश गणेश राई लगायतले दायर गरेको निवेदनमाथि सुनवाई गर्दै उच्च अदालतका न्यायाधीश चन्द्रमणि ग्यावालीको एकल इजलासद्वारा सबैलाई आवेदन भर्न दिन र परीक्षा प्रक्रियामा सहभागी गराउन आदेश यसअघि सिप बिल्डिङ क्षेत्रका लागि आवेदन दिएकाहरूले उत्पादनमूलक क्षेत्रका लागि आवेदन दिन नपाउने भनिए पनि अदालतको आदेशसँगै उत्पादनमूलक क्षेत्रका लागि आवेदन दिन नपाएका सबैले दिन पाउने <गण> यसैबीच बालकुमारीमा मन्त्रीको गाडी जलाइनु अराजकता भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको टिप्पणी मन्त्री परिषदले गरेका निर्णयहरू सार्वजनिक गर्न आयोजित कार्यक्रममा बोल्दै घटनामा मानिसहरूको मृत्यु समेत भएको उल्लेख गर्दै ती दुःख प्रकट सो घटनाको सम्बन्धमा सम्बन्धित निकायले आवश्यक पहल कदमी लिने उल्लेख शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सातै प्रदेशका मुख्यमन्त्रीहरूले भेटवार्ता गर्दै हेटौडामा शुक्रबार भएको अन्तर प्रदेश मुख्यमन्त्री बैठकद्वारा प्रधानमन्त्रीसँग भेटेर छलफल गर्ने निर्णय बैठकमा शनिबार बिहान आठ बजे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट गर्ने र आफ्ना माग राख्ने विषयमा छलफल भएको उल्लेख केन्द्रीय सरकारले आवश्यक कानून बनाएर अधिकार हस्तान्तरण नगरेको भन्दै सातै प्रदेशका मुख्यमन्त्रीहरू हेटौडामा भेला बिहिबारबाट शुरू भएको भेलामा प्रदेश र स्थानीय तहका विज्ञहरू समेत सहभागी कार्यान्वयनमा आएको लामो समय भइसक्दा पनि महत्वपूर्ण कानून नभन्दा प्रदेश सरकार अधिकार सम्पन्न हुन नसकेको मुख्यमन्त्रीहरुको गुनासो साथै प्रदेशका मुख्यमन्त्रीहरुद्वारा तीनै तहका सरकारको कार्य जिम्मेवारी र अधिकार क्षेत्रमा स्पष्टता ल्याउन कार्य विस्तृतीकरणमा गर्नुपर्ने परिमार्जनका लागि सबै प्रदेशका मुख्य न्यायाधिवक्ता रहेको कार्यदल गठन गर्न माग नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि बढाउने गरी काम गरेको परराष्ट्र मन्त्री एनपी साउथको ब्रिफिङ सरकारका तर्फबाट भइरहेको कामगार बाहिबारे काङ्ग्रेस बैठकमा जानकारी गराउँदै नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध राष्ट्रको हित र सुरक्षा तथा विश्व शान्तिका दृष्टिकोणले क्रियाशील रहेको उल्लेख त्यस्तै यो बीचमा उच्च स्तरीय भ्रमणहरू भएको तथा नेपालका तर्फबाट पनि प्रधानमन्त्री प्रधानमन्त्रीसहित मन्त्रस्तरीय भ्रमण भएको भन्दै यसले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि बढाउने काम गरेको उनको भनाई साथै सरकारले मुलुकको सुरक्षा आर्थिक कुटनीति र आप्रवासीको सामाजिक सुरक्षा जस्ता कुराहरूलाई अत्यन्त महत्व दिएर काम गरिरहेको जानकारी त्यसै गरी विपिन जोशीलाई फिर्ता ल्याउने बारे काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जतिसुकै ठूलो बनाए पनि त्यसले परिणाम दिन नसक्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको भनाई शुक्रबार प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा नेपालमा विमानस्थलको अवस्थाबारे जानकारी दिँदै निजगढ विमानस्थल कसरी अघि बढाउने भन्ने विषयमा पहिलादेखि नै छलफल हुँदै आए पनि बीचमा अदालतको आदेशका कारण स्थगन भए पनि अहिले प्रक्रिया सुरु भएको उल्लेख भ्रष्टाचार सम्बन्धी छानबिन निष्पक्ष ढङ्गले हुनुपर्ने कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको भनाई भ्रष्टाचार लगायतका विभिन्न विषयमा ठूला मान्छे जोडिएपछि छानबिन फितलो हुने गरेको भन्दै यसलाई अझ दरिलो तरिकाले अगाडि बढाउनु पर्नेमा जोड नेपाल प्रेस युनियन स्याङ्जाले आज वालिङमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै छानबिन प्रक्रियाप्रति आफू पूर्ण रूपमा सन्तुष्ट नरहेको उल्लेख गठबन्धनमा रहेका पार्टीको स्वीकृतिमा प्रधानमन्त्रीले मन्त्री पुनर्गठन गर्न सक्ने भनाई मन्त्रीहरूको कामको मूल्याङ्कन पार्टीको स्वीकृति मार्फत त मन्त्री परिषद पुनर्गठन हुन सक्ने उनको भनाई <प्रेशार्थ>